महकुमा समितिको पक्षबाट म सन्दीप छेत्री यहाँलाई गोर्खेहरू माध्यम टक्राउँदछु। विशेष हजुरहरूको समक्षमा के जानकारी गराउन चाहन्छु भने हिज दार्जिलिङकै मुटु मानिने चौरस्ताबाट राज्यकी माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले दार्जिलिङमा विश्वविद्यालय होस् भनेर जुन चाहिँ शिलान्यास कार्यक्रम गर्नुभयो उक्त शिलान्यास कार्यक्रमको निम्ति हामी सबै पहाडवासी अत्यन्त हर्षित छौँ अनि यो कुराको निम्ति उहाँलाई कृतज्ञता प्रकट गर्दछौँ। किनभनेदेखि हेर्नुहोस् युनिभर्सिटी विगत धेरै समयदेखि धेरै सालदेखि नै युनिभर्सिटी हुनुपर्छ भनेर पहाडमा विभिन्न कुराहरू विभिन्न मागहरू उठेको नारा जुलुसदेखि लिएर ज्ञापन पत्र बुझाउनुदेखि लिएर सबै कुरा भएको तर भएको थिएन अहिलेसम्म। तर हिजो मात्र शिलान्यास कार्यक्रम भयो जो चाहिँ एकदमै सराहनीय कार्य छ, यसको निम्ति हामी मुरी मुरी धन्यवाद दिँदछौँ। हुन त जिटिएको एग्रिमेन्टमा पहाडमा केन्द्र विश्वविद्यालय हुनुपर्छ, सेन्ट्रल युनिभर्सिटी हुनुपर्छ भन्ने कुरा छ, उल्लेख गरिएको छ, तर पनि यहाँनिर केन्द्र विश्वविद्यालय भएन। जहिले पनि हामीले भाजपा सरकारलाई जहिले पनि हामीले भोट दियौँ अनि दुईपल्ट 2009 2014 हामीले भोट दिएर उहाँलाई संसद बनाएर पठायौँ, तर युनिभर्सिटी के उहाँले आर्मी स्कुल धरी पनि बनाएन नि। यहाँनिर आर्मी स्कुल पनि कुरा भएको 2016 हुनुपर्छ, जति बेला चाहिँ हाम्रो जन्तर मन्तरमा धर्ना कार्यक्रम चलिरहेको थियो, त्यस्ता सांसद आलुवालियाज्यूले बोल्दाखेरि पार्लियामेन्टमा त्यहाँनिर दार्जिलिङमा आर्मी स्कुल हुनुपर्छ भनेर सैन्य स्कुल हुनुपर्छ भनेर कुरा चाहिँ उठाएको, तर यहाँनिर काम चाहिँ भएन। बिजेपीले कुरा मात्रै उठायो। हेर्नुहोस् न, बिजेपीले के के चाहिँ दिन्छु भनेन र हामीलाई सेन्ट्रल युनिभर्सिटी बनाइदिन्छु भन्यो होइन, आर्मी स्कुल बनाउँछु पनि भन्यो, 11 जातिलाई जनजातिको दर्जा दिन्छु पनि भन्यो, यहाँसम्म गोर्खाको सपना मेरो सपना भनेर 2009 र 2014 गोर्खाहरूको लङ पेन्डिङ डिमान्डलाई सहानुभूतिपूर्वक विचार गर्छु भनेर उनीहरूले आफ्नो मेनिफेस्टोमा पनि हाल्यो, तर कुरा मात्रै भयो, काम भएन। आज राज्यको मुख्यमन्त्रीले यहाँनिर युनिभर्सिटी बनाइदिँदैछ भनेदेखि यसमा पनि किन आलोचना? केन्द्र सरकारपट्टि त हामी कति फर्केर हेऱ्यौँ, तर केन्द्र सरकारले केही पनि गरेन, हामीलाई हाम्रोबाट भोट लानु बाहेक अरू केही पनि गरेन, हामीलाई केही पनि दिएन, तर राज्य सरकारले दिँदैछ भने यसको प्रशंसा गर्नुपर्छ। हामीलाई राम्रोसँग थाहा छ, जब चाहिँ हाम्रो विद्यार्थीहरू यहाँदेखि यहाँनिर जग्गा नपाएर हायर स्टडिजको लागि जब प्लेन्समा जान्छ, त्यहाँनिर उनीहरूलाई विशेष गरी चेलीबेटीलाई हाम्रो दिदी बहिनीहरू छन् असुरक्षित छन् तल प्लेन्समा, किनभनेदेखि कतिपय कुराहरू विगतका दिनहरूमा हामीले पट्याएर हेऱ्यौँ भनेदेखि समाचार पत्रहरू पढ्यौँ भनेदेखि हाम्रो चेलीबेटीहरूमाथि दुर्व्यवहारहरू भएको कुराहरू हामीलाई थाहा छ त्यो कुराहरू। तर यहीँनिर युनिभर्सिटी छ भनेदेखि घरकै खाना खाएर यहीँनिर सुरक्षा साथ पढ्न पाउँछ, यो कुराहरू हो। र यसमा चाहिँ एकदमै कसैले पनि राज्यको मुख्यमन्त्रीले जुन चाहिँ काम गरेर जानुभयो यसको निम्ति चाहिँ यो स्वागत योग्य काम हो। जिटिएले जुन चाहिँ जिटिएको पहलमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङ अनि थापाज्यूको पहलमा जुन चाहिँ यो यहाँनिर युनिभर्सिटी भित्रिने काम भइराखेको छ, यसलाई प्रशंसा गर्नुपर्छ, आलोचना गर्नु हुँदैन, विरोधै मात्रै गर्नु हुँदैन, राम्रो काम गर्दैछ भनेदेखि यसको प्रशंसा पनि गर्न हामीले सिक्नपर्छ, जान्नुपर्छ भनेर पनि म यहाँबाट हजुरहरूलाई अपिल गर्न चाहन्छु। जेसुकै होस्, युनिभर्सिटी यहाँनिर बनिराखेको छ, यसको चाहिँ एकदमै हामीले हृदय अन्तस्करणबाट नै स्वागत गरौँ। र म यो पनि भन्न चाहन्छु, धेरै हाम्रो व्यक्तिहरूले पहाडको जुन चाहिँ यहाँ युनिभर्सिटी हुँदैछ यो चाहिँ व्यक्ति विशेषको नाममा, कसै व्यक्तिको नाममा, महान महान व्यक्तित्वहरूको नाममा राखौँ भन्ने प्रस्तावहरू पनि दिइराखेको छ, तर म उहाँको त्यो कुराको हामी कदर गर्छौँ, व्यक्ति विशेषको नाममा ती महान व्यक्तिहरूको नाममा राख्नु भन्ने कुराको हामी कदर गर्छौँ, तर अहिलेलाई जसरी दार्जिलिङको चिया विश्व प्रख्यात छ त्यसरी नै दार्जिलिङको युनिभर्सिटी पनि विश्व प्रख्यात युनिभर्सिटी होस् भन्ने हाम्रो सोच छ। शिक्षाको क्षेत्रमा जहाँसम्म मलाई थाहा छ, विगतका दिनहरूमा दार्जिलिङमा नेपालको राजघरानाका व्यक्तिहरू, भुटानका राजघरानाका व्यक्तिहरू यहाँ पठन पाठन गरेको हुन्छ, तर अहिले हामी शिक्षाको क्षेत्रमा अलिक निकै तल खस्किसकेका छौँ, तर अब यो बिस्तारै यहाँनिर युनिभर्सिटी आएर अझै के कुराहरू ल्याएर हामीले शिक्षाको क्षेत्रलाई अझै बढाउनुपर्छ। यस कारणले गर्दाखेरि दार्जिलिङकै नाममा दार्जिलिङ हिल युनिभर्सिटी जो छ त्यही नाममा नै हामीले गऱ्यौँ भनेदेखि राम्रो हुन्छ भनेर यही नामलाई नै सबैले स्वीकार दिने पनि म यो च्यानल मार्फत